न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका सांसद देवकुमार घिमिरे निर्वाचित। घिमिरेको पक्षमा 167 मत पर्दा ईश्वरी न्यौपानेले पाइन् 100 मत। राष्ट्रपतिका विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको फरक मत। ओली राष्ट्रपति नछोड्ने दाउमा रहँदा दाहाल कांग्रेसलाई सुम्पिने मनसायमा। प्रहरीको हत्या अभियोगका आरोपी सांसद लक्ष्मी कोइरी सभामुख मतदानमा सहभागी। कांग्रेसले उठायो प्रश्न, गृहमन्त्री भन्छन् सभामुखबाट रुलिङ नै भएन। आफ्ना विमान चालक पुत्र कमल केसीको शव लिन बुबा शिक्षण अस्पतालमा। आफ्नी दिदीको शव पनि हेर्न सकेन, विक्षिप्त बनेका भाइले। र लामो समयदेखि सुस्ताएको सहकारीमा सुधारको संकेत देखियो। पुस महिनामा सहकारीहरूमा बचत बढेपछि गिर्दो अर्थतन्त्रमा पनि आशा जगायो। सभामुखमा देवराज घिमिरे निर्वाचित भएका छन्। बिहिबार भएको निर्वाचनमा उनले 167 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्दी ईश्वरी न्यौपानेले भने 100 मत मात्र प्राप्त गरिन्। निर्वाचित घिमिरेले आफू निष्पक्ष भएर भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रतिनिधि सभाको सभामुखमा देवराज घिमिरे निर्वाचित भएका छन्। उनले कुल 167 मत प्राप्त गरे। संसदमा उपस्थित भएका 268 मध्ये जम्मा 1 मत मात्रै तटस्थ बस्यो र बाँकी मत खसेको थियो, जसमा कांग्रेसका तर्फबाट उठेकी ईश्वरी न्यौपानेले 100 मत प्राप्त गरिन्। उनलाई लोसपासँगै राष्ट्रिय जनमोर्चाको समर्थन रहेको थियो र नेकपा एकीकृत समाजवादीले 10 मत पनि ईश्वरी न्यौपानेलाई नै हाल्ने निर्णय गरेको थियो। र यो सँगै विशेष गरी देवराज घिमिरे नेकपा एमालेको तर्फबाट उनी उठेका थिए। उनलाई नेकपा एमालेले प्रतिनिधि सभाको सभामुखका रूपमा उठाएको थियो र देवराज घिमिरेलाई नेकपा एमालेको 78, माओवादी केन्द्रको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 20, राप्रपाको 13, जसपाको 13, नागरिक उन्मुक्ति पार्टीको 6, जनमत पार्टीको 4, प्रभु शाह र अमरेश सिंहको 1 मत गरी कुल 167 मत प्राप्त भएको हो। यो सँगै आगामी 5 वर्षका लागि उनी प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका छन्। सभामुखमा निर्वाचित भएसँगै उनले आफू तटस्थ रहने र निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यो प्रजातन्त्रको एउटा राम्रो सुन्दर अभ्यास भएको छ। त्यो अभ्यासले अब निर्वाचित भइएको छ र सभाको प्रतिनिधित्व मैले ठिक ढङ्गबाट गरेर जाने गरेका मेरा योजनाहरू छन्। अब अङ्कगणित खेलले गर्दा मत मेरो पक्षमा पुगेन, तथापि मैले अहिले मान्य देवराज घिमिरेजी सम्मान्य सभामुख हुनुभएको छ। मैले उहाँलाई बधाई पनि दिएँ र मैले उहाँको कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छु। मैले अपेक्षा गरेको छु दलको सिङ्गो छाया सभामुखमा नपरोस्, कुनै दल विशेषको सभामुख नभइदिनुहोस्। सिङ्गो संसदको मत हालेको मत नहालेको हामी सिङ्गो संसदको अभाव भएर रहिदिनुहोस्। कार्यकालको शुभकामना पनि छ र तपाईँहरू मार्फत बधाई पनि दिन चाहन्छु। विशेष गरी सभामुखको पद संसदमा महत्त्वपूर्ण भूमिकामा रहने गर्छ। राजनीतिक दलहरूले आफ्नै नेतृत्वको तर्फबाट सभामुखलाई उठाउन चाहेका हुन्छन्, तर यसले कतिपय अवस्थामा सभामुखको निष्पक्षतामा भने प्रश्न उठिरहेको हुन्छ। यसपटक देवराज घिमिरे त्यो पक्षमा नचिप्लिउन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति र उपराष्ट्रपति बारे समझदारीको कोशिश भइरहेको बताएका छन्। बिहीबार संसदको बैठकपछि बोल्दै प्रधानमन्त्री दाहालले सभामुखको निर्वाचनमा सत्ता साझेदार दलहरू एकै ठाउँमा उभिएको दावी गरे। आज सभामुखको निर्वाचन भयो, सबै कुरा तपाईहरुले थाहा पाइहाल्नु भयो। हामी सत्ता साझेदार सबै एकै ठाउँमा उभियौं। अब प्रमुख प्रतिपक्षले पनि उठायो, प्रतिस्पर्धा भयो, बहुमतद्वारा घोषणा भयो, थाहा पाइहाल्नुभयो। भोलि उपसभामुखको मनोनयन हुन्छ, पर्सि निर्वाचन हुन्छ, यही प्रक्रियामा हुन्छ। उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिमा आफ्नो दलले उम्मेद्वार उठाउने बताएका छन्। सत्ता साझेदार दलहरूबीच भएको सहमति पनि त्यही भएको पनि उनले बताए। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। प्रधानमन्त्री दाहाललाई कांग्रेसले विश्वासको मत दिएपछि यति बेला दाहाल नैतिक दबावमा छन्। पछिल्लो समय दाहाल कांग्रेसलाई राष्ट्रपति दिने पक्षमा देखिएका छन् भने ओली भने पुस 10 गते भएको सहमति अनुसार राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने अडानमा छन्। हत्या अभियोगका आरोपी सांसदले पनि आइतबार सभामुखको लागि प्रतिनिधि सभामा भएको निर्वाचनमा मत हालेकी छन्। शुक्रबारको प्रतिनिधि सभामा हत्या अभियोग खेपिरहेकी एमाले सांसद लक्ष्मी कोइरीलाई पक्राउ गर्न कांग्रेस सांसद रामहरि खतिवड़ाले सभामुखको रुलिङको माग गरे। तर उक्त रुलिङलाई सभामुखको कुर्सीमा आसीन रहेका पशुपति शमशेर जवराले बेवास्ता जस्तै गरे। यो कानुनी राज्य हो। कानुन एकै प्रकारको सबैलाई लागू हुन्छ। कुनै पार्टीबाट जितेका सांसदहरू सत्तारूढ अथवा ठुलो पार्टीका बोल्न जान्ने साथीका मान्छे भएका कारणले कानुनी राज्य कुरा ठुला ठुला गर्ने काम नगर्ने संसदभित्रै मान्य गृहमन्त्रीकै रोहबरमा बसेर मतदान गरेको नदेख्दाखेरि मलाई अचम्म लागेको हो। कहिलेकाहीँ के हुन्छ भने कानुन भनेको सबैलाई लागू हुनुपर्छ भन्ने हो, यो रत्तो होइन। केही सांसदहरू अहिले पनि निलम्बित छन् र संसद आएका छैनन्। केही चाहिँ तपाईँको हत्या अभियोगमा अदालतले प्रमाणित गरिसकेका मान्छे आउँदाखेरि पनि संसदमा वास्ता नगरेको र सत्तारूढ दलले यसलाई बिस्तारी हेलाचीका साथ लिएको हुँदाखेरि यो इस्यु मैले उठाएको थिएँ। तपाईँको आफ्नै आँखाले देख्नुभयो, उहाँ लक्ष्मी महतो कोइरी भित्र आउनु भएको थियो। तपाईँलाई एउटा जानकारी होस्, अस्तिको प्रधानमन्त्रीको विश्वासको मतका दिन पनि 270 मध्ये 268 जनाले प्रधानमन्त्रीलाई मतदान गरे, 2 जनाले गरेनन्। त्यसमध्ये काङ्ग्रेसका 4 जना थिए, 1 जना सभामुखले गर्नु भएन। उहाँ आएरै गर्नुभएको छ नि, देखि छ त सही गरेर जानुभएको छ। पहिला आउने बिचमा बस्ने, आज पनि 7औं रोमा बस्नु भएको भन्ने सुन्नमा आएको थियो, मैले देखिनँ। 7औं रोमा बस्नु भएको, अन्तिममा पहिला हाजिर गर्दाखेरि थाहा पाउँछन् भने अन्तिममा हाजिर गरेर हिँड्ने गरेको थियो भन्ने सुन्न आएछ। यता उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राज्यका निकाय निरीह बनाइएकाले परिणाम हात पार्न समय लाग्ने देखिएको बताएका छन्। उनले अहिले दिएको निर्देशनले केही समयपछि परिणाम दिने बताए। तुरुन्त समाउन सक्ने मेकानिजममा काहीँ न काहीँ कमजोरी भएका कारणले मानिसहरू लुकेका छन्, हराएका छन्, देखिएका छैनन्। तर कोही पनि बाँकी रहँदैन। यो गलत गरेको चिज, गलत काम गरेका मान्छेहरू होला, केही समयका लागि लुक्ने, छल्ने, भाग्ने, नदेखिने, भेष बदल्ने, थाहा नपाउने भन्ने विषय हुनसक्ला। फेरि अब संसदमा देखिने, बुझ्ने, चिन्ने अलिकति गाह्रो पनि हुने कुरा भयो हुनाले यस अगाडि नै भनिसकिएको पनि छ, त्यो सम्पन्न हुन्छ, यहाँले थाहा पाइहाल्ने हुन्छ। कोइरीमाथि मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या अभियोग लागेको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले श्रम रोजगार तथा सामाजिक विकास मन्त्री डोलप्रसाद अर्यालको प्रतिरक्षा गरेका छन्। आइतबार बसेको संसद बैठकपछि म्यान पावरमा संलग्न व्यक्तिलाई मन्त्री बनाएको बारे सञ्चारकर्मीले ध्यानाकर्षण गराउँदा गृहमन्त्री लामिछानेले डोलप्रसाद अर्याल कुन म्यान पावरको हो भन्ने जानकारी दिन आग्रह गरे। उनले अर्याल कुनै म्यान पावरमा संलग्न भएको पुष्टि भए पहिले आफैले कारबाही गर्ने दाबी पनि गरे। म्यान पावरमा हुनुहुँदो रहेछ, उहाँको संलग्नता भएको कागजपत्रहरू होला, रजिस्टर गरिएको होला, सेयर धनी लागत होला, त्यति त पनि भनिदिएको भए मलाई थाहा हुन्थ्यो। तर उहाँले आफ्नो स्पष्टीकरण पनि दिइसक्नु भएको हुनाले त्यस्तो देखिएको खण्डमा त उहाँले चुनौतीका साथ भन्नुभएको छ। कहाँ हुन्छ, कहाँ कसरी, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त, कहीँ न कहीँ त रजिस्टर हुन्छ नि। कसैको जस्तो तपाईँको घर जग्गा हुँदाखेरि तपाईँको चाहिँ नि मालपोतमा रजिस्टर हुन्छ, कम्पनी तपाईँको नाममा छ, कम्पनी रजिस्टरमा हुन्छ, सेयर धनी हुनुहुन्छ, सेयर धनीको नाम हुन्छ, बेच्नु भएको भए बेच्नु भएको हुन्छ। त्यस्तो मैले देखेको छैन। त्यस्तो देख्नुभयो भने मलाई पनि खबर गर्नुहोस् न, सबभन्दा पहिलो कारबाही मै गर्छु। उपप्रधानमन्त्री लामिछानेले आफ्ना दलको मन्त्रीहरूको बारेमा उठेका टिक्का टिप्पणीप्रति आफू सचेत रहेको पनि बताए। नागरिक उन्मुक्ति पार्टी नाउपाले थारू आन्दोलनका अभियुक्त रेशम चौधरीलाई जेलमुक्त गर्न माग गरेको धेरै भइसक्यो, तर उसको माग सम्बोधन गर्न सरकार असफल जस्तै भएको छ। यता नाउपाले सरकार र सत्ता पक्षका सभामुखलाई मत दिए पनि प्रतिपक्षीको कित्तामा बस्ने बताएको छ। यसै विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवडाले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीसँग गरेको कुराकानी अबको क्रममा। तपाईहरुले आज पनि कुरा उठाउनु भएको छ संसदमा, यो विषयको सम्बोधन चाहिँ सरकार लचिलो बनेको छ कि के भइरहेछ, कुराकानी भनिदिनुस् न। हजुर, हाम्रो चाहिँ हरेक संसद भएपछि हाम्रो आवाज चाहिँ एउटै कुरामा उठ्नेछ, त्यो चाहिँ हाम्रो जुन निर्दोष राजबन्दीहरू, टिकापुर घटनामा निर्दोष राजबन्दी रेशम चौधरी लगायतका अरू राजबन्दीहरू छन्, उहाँहरूको रिहाईको पहल, रिहाईको लागि हामी आवाज उठाइ नै रहनेछौँ र उठाइ पनि रहेका छौँ। हामीले गठबन्धन, सत्ता गठबन्धनमा समर्थन गरिसके पश्चात चाहिँ हामीले त्यही अनुसारको सभामुखलाई पनि मत दिएका छौँ। र तर हामीले मत दिए पनि हामी प्रतिपक्षमा छौँ र प्रतिपक्षमै रहेर हामी आवाज चाहिँ उठाइ नै रहनेछौँ। तपाईहरुले भन्दै गर्दा आज संसदमा पनि कुरा उठ्यो, सरकारलाई समर्थन विश्वासको मत पनि दिने, प्रतिपक्षमा पनि बस्ने, विशेष गरी काङ्ग्रेसलाई यो अलिकति झड्का थियो। तपाईहरुले पनि त्यही बाटो अँगाल्नु भएको छ, कता कता अस्वाभाविक जस्तो पनि देखिन्छ नि। होइन, यस्तो हामी त प्रतिपक्षमै छौँ, हामी सरकारमा छैनौँ, तर हामीले त प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ, प्रधानमन्त्रीलाई समर्थन गरेका हौँ र समर्थन गऱ्यो भन्दैमा सरकारमै जानुपर्छ भन्ने पनि छैन। जस्तो 2 सिट आरक्षणका लागि जस्तो राखिएको छ, कता कता बाँडिएको छैन, यो कतै तपाईहरुको लागि पो हो कि? हामीले पहिला पनि भन्दै आएका छौँ, हामीलाई मन्त्री बन्न कुनै हतारो छैन, हामीलाई सिटको पनि हतारो छैन। हामीलाई हाम्रो जुन हामी माग मुद्दामा आएका छौँ होइन, हाम्रा निर्दोष राजबन्दीहरूलाई छुटाइदिनुहोस्, त्यस पश्चात चाहिँ हामी सरकारमा जान्छौँ र त्यस पश्चातका सिटका कुराहरू हुन्छन्। अब के गर्ला त सरकारले, ठ्याक्कै के गर्ला त? तपाईँहरूले भने जस्तै रेशम चौधरी सुधार्नलाई केही समय अगाडि यो अध्यादेश पनि ल्याएको थियो, राष्ट्रपतिले होल्ड गर्नुभएको छ। ठ्याक्कै के गरिदियो भने तपाईँहरू सरकारमा जानुहुन्छ, तराईको मुद्दा, अझै थारू समुदायको मुद्दा, अझै रेशम चौधरीको मुद्दा पनि अहिले यसले मूर्तता लिन्थ्यो अथवा यो विषयले निर्क्युल लिन्थ्यो। पक्कै पनि अब कानुन संशोधन गरेर जाने भन्ने कुराहरू आइरहेको छ र बारम्बार हामीलाई आश्वासनहरू पनि दिइरहनु भएका छ होइन। हाम्रा पूर्व प्रधानमन्त्री, त्यस्तै गरेर अहिलेको हाम्रा प्रधानमन्त्री के प्रचण्डजीले पनि हामीलाई आश्वासन दिइरहनु भएको छ र हामीलाई भनिरहनु भएको छ कि हामी राजबन्दीहरू छुटाउनेछौँ, राजबन्दीहरूको लागि हामी कानुन संशोधन गरेर अगाडि बढ्नेछौँ भनेर हामीलाई विश्वास छ। हामीले जसरी उहाँहरूलाई विश्वास गरेर विश्वासको मत दिएका छौँ, उहाँहरूले पनि हाम्रो लागि केही गर्नुहुन्छ भन्ने हामीलाई विश्वास रहेको छ। अब तपाईँहरूको चाहिँ बाटो कस्तो हुन्छ अलिकति क्लियर पारिदिनुहोस्। तपाईँहरू संसदमा पनि होइन, उता तपाईँहरूकै कारण पनि प्रदेशमा सरकार गठन हुन सकिरहेको छैन, तपाईँहरूले विश्वासको मत दिनुभएको छैन, त्यहाँ पनि गठन भएको छैन, त्यहाँ नि अप्ठ्यारो अवस्था आइरहेको छ। तपाईँहरू ठ्याक्कै कसरी अगाडि बढ्नुहुन्छ त? हजुर, पक्कै पनि अब जस्तो सुदूरपश्चिममा हाम्रो निर्णायक मत थियो होइन, हामीले चाहिँ अब सङ्घमा सत्ता गठबन्धनमा रहेर जसले अगाडि बढ्यो, सुदूरपश्चिममा पनि हामी त्यसरी नै गयौँ र लुम्बिनीमा पनि हाम्रो निर्णायक मतै रहेको छ र लुम्बिनी प्रदेशमा पनि हामी त्यही निर्णायक मतमै रहे पनि हामीलाई हाम्रो माग मुद्दाहरू पुरा गर्नुहुने शर्तमा चाहिँ हामी अगाडि बढिरहेका छौँ र त्यही शर्त हामी अगाडि बढ्नेछौँ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रञ्जिता
चौधरी विशेष गरी संसदमा उहाँको दलले प्रतिनिधित्व गरिरहँदा सरकारलाई विश्वासको मत पनि दिएको छ भने अर्कोतर्फ प्रतिपक्षमा पनि रहेको बताएको छ। विशेष गरी रेशम चौधरीको विषयमा नागरिक उन्मुक्ति पार्टीले पछिल्ला दिनहरूमा आवाज उठाउँदै आएको छ र उक्त सम्बोधन नभएसम्म माग सम्बोधन नभएसम्म आफू सरकारमा नजाने र प्रतिपक्षमै बस्ने भनेर पटक पटक भनिरहेको छ। यसरी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट विशेष गरी सुदूरपश्चिममा उसको मत निर्णायक रहेको छ। त्यस्तै लुम्बिनीमा पनि उसको मत निर्णायक बनिरहँदा उसले नेतृत्व गरेको पार्टीले अथवा विशेष गरी भनौँ रेशम चौधरीको सन्दर्भमा माग पुरा भएन भने, अध्यादेश ल्याइएन भने अथवा कानुन संशोधन गरेर भए पनि उनलाई जेलबाट मुक्त गरिएन भने आफू सरकारमा नरहने स्पष्ट बनिसकेको छ। यसले फेरि पनि राजनीतिक दलहरूले अध्यादेश ल्याउँदै अथवा भनौँ संसद चलिरहेको बेलामा कानुन संशोधन गर्दै उनलाई बाहिर निकाल्न कसरी अगाडि बढ्छ भन्ने विषय वर्तमान सरकारको चुनौती र यो चासोको विषय बनिरहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकार बन्नुभन्दा अघि ठूला कुरा गर्नेहरूको हैसियत छिट्टै देखिएको बताएका छन्। बिहीबार बसेको प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै सांसद केसीले ठूला कुरा गर्ने दल र सांसदहरूको यथार्थ चित्र अहिले नै देखिएको बताए। उनले सरकार बनेपछि आफूलाई गृहमन्त्री र शहरिया मन्त्रीको रेकर्ड हेर्न मन लागेको पनि बताए। सरकार बनेपछिको कसको कस्तो रेकर्ड आएछ हेर्नुहोस् त। गृहमन्त्रीको के छ रिकर्ड, शहरिया मन्त्रीको के छ रिकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेको छ। त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्यै एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। प्रतिनिधि सभा सदस्य केसीले अहिलेको प्रतिनिधि सभाको तस्बिर असाध्यै डरलाग्दो देखिएको पनि बताए। उनले लोकतन्त्र धरापमा परिसकेको र यसलाई बचाउन आवश्यक भएको चर्चा पनि गरे। यो अत्यन्त धरापमा परेको देखिएको छ। यसलाई चाहिँ बचाउन अत्यन्तै गाह्रो छ। यो मौका छोपेर शक्ति केन्द्रहरूले आफूले चाहेको खेल चाहिँ नेपालमा खेल्नेछन् भोलि। त्यसो हुनाले अब कुरा गरौँ भने साथीहरूलाई चित्त फाट्ला। सभापति केसीले राजनीतिक दल र नेताहरूले मङ्सिर 4 गते सम्पन्न चुनावमा गरिएका बाचा बिर्सिएर अर्को गठबन्धन बनाएको गुनासो पनि गरे। संघीय संसद प्रतिपक्ष विहीन बनेको चर्चा चल्दै गर्दा नेपाल मजदुर किसान पार्टी नेमकिपाले आफूलाई प्रमुख प्रतिपक्षी दल मान्नुपर्ने दाबी गरेको छ। प्रतिनिधि सभाको बिहीबार बसेको बैठकमा नेमकिपा सांसद प्रेम सुवालले आफ्नो दललाई प्रमुख प्रतिपक्षी दल घोषणा गर्नुपर्ने माग गरे। उनले प्रतिनिधि सभा बैठक स्थगित गरेर आफ्नो दललाई पहिला प्रमुख प्रतिपक्ष दल घोषणा गर्नुपर्ने तर्क समेत गरे। सांसद सुवालले सरकारलाई समर्थन गर्ने दल नेपाली कांग्रेस कानूनी हिसाबले र विज्ञहरूको सुझावको आधारमा पनि प्रमुख प्रतिपक्षी दल बन्न नमिल्ने भएकोले आफ्नो दललाई प्रमुख प्रतिपक्ष दल भएको दाबी पनि गरे। प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गर्ने नेपाली कांग्रेस कसरी प्रमुख विपक्षी दल हुन्छ? केही राजनीतिक विश्लेषकले राष्ट्रिय पञ्चायतकी बहुदलीय संसद सोधेका छन्। प्रधानमन्त्रीजीले नेपाली कांग्रेसको गुण तिर्न चाहेको बताउनुको अर्थ के नेपाली कांग्रेसलाई सत्ता भागभण्डाको लालसा देखाएको हो? के प्रधानमन्त्रीलाई विश्वासको मत दिनु नेकाको निरहता हो? आदि प्रश्नहरू पनि उठाउनेहरू छन्। प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिएर विपक्षी दलमा बस्न नेकासँग आँट किन भएन? सांसद सुवालले कांग्रेसलाई प्रमुख प्रतिपक्ष दलको मान्यता दिए मान्य हो भने संघीय संसदले नेपालमा पश्चिमी शैलीको संसदीय व्यवस्था समाप्त भयो भनेर घोषणा गर्नुपर्ने धारणा समेत राखे। मुलुकमा भएको 2046 सालको राजनीतिक परिवर्तनपछि बनेका सरकारमा रहेकाहरूको र लाभको पदमा बसेकाहरू सबैको सम्पत्ति छानबिन गरिनुपर्ने माग संघीय संसदमा उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले बिहीबार प्रतिनिधि सभा बैठकमा यही संसदले 2047 सालपछि उच्च ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने धारणा राखेका हुन्।
उनले अहिले पनि भ्रष्टाचारका कुरा धेरै गरिए पनि काम गरेर देखाउनु पर्ने अवस्था आएको बताए। प्रतिपक्षका कुरा पनि सुनियोस्, सरकार पक्षका कुरालाई मात्रै मौन गरेर तपाईको धारणा नगरियोस्। हामी आज यो सदनमा उभिँदै गर्दा आज हामी जस्ता हजार युवाहरू विदेशको तातो खाडीमा बसेका छन्। अहिले पनि हामीले भ्रष्टाचारका कुरा मात्र गरिरहेका छौँ। 2047 सालदेखि अहिलेसम्म उच्च ओहदामा बसेका सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन यही सदनबाट गर्नका लागि सांसद शाहीले वर्तमान संविधानको काम नभएको धारणा पनि राखे। उनले संसदले बनाएको संविधान जनताका दैनिक जीवनसँग जोडिएको छ या छैन र यो सदनभित्र वाइड बडी एन्सेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा अघिल्ला सभामुखले कुरा उठाए कि उठाएनन् भन्ने प्रश्न गर्दै यसबारेमा पनि अब संसदले बोल्नुपर्ने बेला आएको बताए। आज हामीले बनाएको संविधान र यो सदनभित्र वाइड बडी एन्सेल मेलम्ची जस्ता भ्रष्टाचारका काण्डमा अघिल्ला सभामुखले कुरा उठाए कि उठाएनन् यो विषयवस्तु बनेको छ। र आज हामी यहाँ आइरहँदा आज हामी जस्ता हजारौं युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। सरकार प्रमुखहरू, सरकारका नेतृत्वहरू, माननीय सदस्यहरू, आज हामीले लगाएको कोट, आज त्यो कोटको माथिको यो चुनाव, यो तपाईको संसदको चिन्हलाई पनि हेरेर हामीले गौरव गर्नुपर्ने म त्यति धेरै कारण देख्दिनँ। सांसद शाहीले सरकारमाथि सरकार बनिरहे पनि घाडीमा तडपिरहेका युवाहरूका बारेमा कसैले निर्णय नगरेको पनि भन्दै यो विषयमा पनि यो संसदले केही गर्नुपर्ने धारणा राखे। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने बेला एक ठाउँमा उभिएका राजनीतिक दलहरू सभामुखको निर्वाचनमा फरक कितामा उभिए। किन उनीहरू फरक कितामा उभिए त? हामीले केही सांसदलाई सोधेका छौं, सुनौ उनको भनाई जस्ताको तस्तै। जब सरकार बन्दाखेरि सत्ता गठबन्धनमा मैले भोट हालिसकेपछि फिर 10 दिनमै फेरि अर्कोतिर किन हाल्ने? त्यो एउटा राजनीतिमा सिद्धान्त र निष्ठा पनि हुन्छ। त्यसै कारणले र दुईटीमा छान्दाखेरि पनि के तात्विक भिन्नता? म त प्रश्न पनि त्यहाँ उठाएको थिएँ कि मेरो लागि संविधान महत्त्वपूर्ण, संविधानमा समावेशिताको सिद्धान्त महत्त्वपूर्ण। एउटै थरको प्रधानमन्त्री पनि हो, एउटै थरको सभामुख पनि, एउटै थरको राष्ट्रपति पनि हुने सम्भावना छ। त त्यसमा मलाई के लाग्यो, मैले पार्लियामेन्ट भन्छ त्यसको बारे पनि मेरो चोइस थियो। अनि चोइस थियो, मैले राजनीतिक धर्म निर्वाह गरेँ। राजनीतिक धर्म के हो भने मैले अहिले सत्ताधारी घटकको अङ्ग हो प्रधानमन्त्रीको निर्वाचनदेखि नै, र जबसम्म सत्ताधारीको अङ्ग रहन्छु सत्ताधारीको प्रस्तावलाई समर्थन गर्ने मेरो दायित्व। तर म त्यसलाई क्रिटिकली हेर्छु, म आफ्नो तरिकाले हेर्छु। जुन संविधान, लोकतन्त्र, जनताको इन्ट्रेस्ट, यसलाई मेरो प्रायोरिटी हो। जो आज पनि मैले कुरा उठाएको, चाहे पोखरा विमान दुर्घटनाको बारेमा जिम्मेवारी सरकारले लिने कि पाइलटलाई दिने? सरकारले लिनुपर्छ। दोस्रो कुरा समावेशिता हो कि होइन? यो संसद बहुदलीय व्यवस्था अन्तर्गत निर्दलीयतिर गइरहेछ। हामीले सभामुखको पदमा प्रतिस्पर्धा गरेका छौँ र प्रतिस्पर्धाका सँगसँगै हामीले प्रतिनिधि सभाभित्र सङ्घीय संसदमा अपोजिसन बेन्च पनि कन्सोलिडेट गर्दै गएका छौँ। हामी विपक्षी दलहरूलाई एक ठाउँमा ल्याउने काममा पनि अगाडि बढिराखेको अवस्था छ। एउटा प्रमुख विपक्षी दल भएका नाताले हाम्रो त्यो पनि दायित्व छ। त्यसो भएको हुनाले हामीले प्रतिस्पर्धा पनि गरेका छौँ। विपक्षी बेन्चलाई हामीले सशक्त गर्दै लिएर गइराखेका छौँ र आगामी दिनहरूमा पनि हामी पार्टीहरूसँग छलफल गरेर आफ्ना आगामी नीतिहरू, कार्यक्रमहरू पनि तय गर्दै जान्छौँ। दुईटा मन्त्रालयको लागि हामी नजाने, त्यसको लागि ललायत हामी छैनौँ। किनकि अब भागभण्डा सम्मानजनक भयो भने हामी जाने, भागभण्डामा सम्मानजनक भएन भने हामी नजाने। र हाम्रो जे पनि कुरा हुन्छ प्याकेजमा हुन्छ, प्याकेजमा सहमति हुन्छ। उपराष्ट्रपति पाइयो भने जाने? एउटा उपराष्ट्रपतिको मात्र कुरा छैन, अरू धेरै कुराहरू पनि हामीले गर्न बाँकी छ। त्यसैले हरेक कुरा प्याकेजमा हुन्छ। राजनीतिक नियुक्तिको कुरा छ, राजनीतिक नियुक्तिको कुरा छ, संवैधानिक आयोगको नियुक्तिको कुराहरू छन्। सबै कुरा प्याकेजमा भयो भने मात्र हामी जाने, नभए दुईवटा मन्त्रालयको लागि हामी नजाने। अहिले अब सभामुखको निर्वाचन हो, निर्वाचनमा जित हार भन्ने एउटा पक्ष हो। तर के छ भने हामीले आफ्नो तर्फबाट जो उम्मेदवार प्रस्तुत गर्यौँ त्यो प्रस्तुति नै हामी संसदको प्रमुख प्रतिपक्ष हौँ भन्ने सङ्केत हो।
अब सहमतिको परिस्थिति निर्माण भयो भने सहमतिको स्थितिमा के हुन्छ त्यसपछि कुर्दै जान्छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले पोखरामा भएको यति एयरको विमान दुर्घटनाको छानबिन गरेर दोषी देखिएकालाई कारवाही गर्नुपर्ने माग गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद राउतले नेपालमा थोत्रा विमान ल्याउन अनुमति दिने, सञ्चालन गर्ने सञ्चालक र उडान अनुमति दिनेलाई कारवाही गर्न कसले रोकेको छ भन्ने प्रश्न पनि गरे। उनले पोखरा दुर्घटनाको तत्काल छानबिन गरी कारवाही अघि बढाउन पनि सरकारसँग आग्रह गरे। पुराना भन्दा पुराना थोत्रा प्लेनलाई ल्याएर सञ्चालनमा ल्याउने सञ्चालक, त्यसलाई अनुमति दिने टोली र इन्सपेक्टरको टोली, उडान भर्नलाई अनुमति दिने इन्सपेक्टरको टोलीलाई प्रहरीले पक्राउ गरेर छानबिन गर्नबाट कुन चाहिँ विधि र प्रक्रियाले रोकेको छ त्यो हामी जान्न चाहन्छौँ। अध्यक्ष राउतले मोटरसाइकल वा साइकलले ठोकेर कसैको मृत्यु भएको खण्डमा प्रहरीले सवारी धनीलाई खोजेर ल्याएर कारवाही गर्ने गरेको दृष्टान्त सुनाए। तर पुराना भन्दा पुराना थोत्रा विमान उडाउने र उडाउन अनुमति दिनेलाई किन कारवाही नगर्ने भन्ने प्रश्न पनि गरे। मानौ आज पनि कुनै एउटा मोटरसाइकलले वा साइकलले नै ठोकिएर एउटा आम जनताको मृत्यु भयो भने प्रहरीले पहिला के गर्छन्? पहिला चाहिँ त्यसको घर धनीलाई खोजेर समातेर हिरासतमा लिन्छन्, अनि बल्ल छानबिनको प्रक्रिया सुरु हुन्छ। एउटा मोटरसाइकलले मान्छे किचिँदा पनि आम जनतासँग हुने भनेको त्यही हो। सानालाई ऐन, ठुलाठुलालाई चयन भन्ने भनाइको चरितार्थ गर्ने गरी सरकारले छुट दिएको चर्चा गर्दै अध्यक्ष राउतले विमान दुर्घटनाको विषयलाई गम्भीरताका साथ लिन आग्रह पनि गरे। पोखरामा दुर्घटनाग्रस्त यति एयर विमानमा ज्यान गुमाएकाहरूका 12 जनाको शव शनाखत भएको छ, जसमध्ये बिहिबार केहीको शव परिवारजनले बुझेका छन्। काठमाडौँ ल्याइएका 49 मध्ये 23 शव छेद विच्छेद अवस्थामा रहेकाले पहिचानका लागि डीएनए परीक्षण नै गर्नुपर्ने भएको छ। एक रिपोर्ट। बिहिबार बिहान त्रिवी शिक्षण अस्पतालमा आफ्नो छोराको शव लिन पुगेका थिए स्वर्गीय क्याप्टेन कमल केसीका बुवा वीरेन्द्र बहादुर केसी। आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका कमल केसीको शव पहिचान भएसँगै उनका बुवा, भाइ, छोरा र साथी तथा आफन्तहरू शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए। उनीहरू सिनियर क्याप्टेन कमल केसीलाई अन्तिम पटक भेटिरहेका थिए। 12 जनाको शव पहिचान भएका मध्ये विमान परिचारिका सृजना होङचुङको शव पनि उनका परिवारलाई बुझाइएको छ। उनका भाइ तथा साथीहरू उनलाई बिदाई गर्दा आँसुले थाम्न नसक्ने अवस्थामा थिए। बिहिबार बुझाइएका मध्ये क्याप्टेन कमल केसी र परिचारिका सृजना होङचुङको शव परिवारलाई हस्तान्तरण गरिएको छ। शव हस्तान्तरणमा सो स्थान निकै शोकाकुल बनेको थियो। बिहिबार बिहान पोस्टमार्टम गरेर पहिचान खुलेका 12 जना मृतकको नाम सहितको सूचना टिचिङ अस्पतालमा टाँसिएको थियो, जसमा सरबिन श्रेष्ठ, रचना काफ्ले, सीता कुमारी खड्का, जमुना शर्मा, कमल केसी, रियान पौडेल, जितेन्द्र बहादुर कुँवर, सृजना होङचुङ, लवराज तिमल सिन्हा, सुषमा पाण्डे, ओसिन आले मगर र सञ्जय जसवालको सबको शनाखत भइसकेको छ। आवश्यक कागजात सहित आएका परिवार तथा आफन्तले मृतकको शारीरिक बनावट मात्र नभई दाँतको बनावट, औँठा छाप लगायतका जन्मजात भएका कोठी, खत तथा पुराना घाउचोट भएकाहरूको परिवारले दिएका एनोटोम डाटा र अस्पतालले पोस्टमार्टम डाटा रुजु गरेर दाह संस्कारका लागि परिवारलाई सब हस्तान्तरण गरिएको छ। जलेको अवस्थामा पनि त अब तिनीहरूको कसैको चाहिँ भिसरल अर्ग्यानहरू छ भने त्यसको टेस्ट गर्नुपर्ने छ भने भिसरल अर्ग्यानको पनि टेस्ट गर्नुपर्ने हुनसक्छ। यो चाहिँ फरेन्सिक मेडिसिनको डाक्टरले डिसाइड गर्ने कुराहरू भयो। कसैको भिसरल अर्ग्यानहरू त्यस्तो पनि छैन, शरीरको कुनै एउटा पार्ट छ भने त्यो पार्ट छ भने धेरै टाइम समय लाग्दैन होइन, पहिचान हुन मात्रै गाह्रो हुने हो। तर पोस्टमार्टम एसच चाहिँ जुन डिटेलमा हेर्नुपर्ने जुन अङ्गहरू छन् त्यो अङ्ग नभएको अवस्थामा एउटा कुनै पार्ट छ भनेदेखि त त्यो समय डेफिनेटली समय कम लाग्छ। त्यो लासहरूको प्रकृतिमा भर पर्ने कुराहरू।
पोखरामा पहिचान र शनाखत हुन नसकेका विदेशी नागरिक र चालक दलका सदस्यको शव काठमाडौँमा परीक्षणका लागि ल्याइएको थियो। एकजनाको शव पोस्टमार्टम गर्न 2 घण्टासम्म लाग्ने गर्दछ। तर त्रिवी शिक्षण अस्पतालमा पोखराबाट ल्याइएको 49 शवमध्ये केही शवमा भने धेरैको दाबी परेकाले अब DNA परीक्षणबाटै परिवारजनलाई शव बुझाइने फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरीको भनाइ छ। धेरै जलेका शव पहिचान गर्नका लागि शरीरमा रगत नहुने भएका कारण DNA परीक्षणका लागि डेन्टिभ सेल्स अर्थात् दाँत पगालेर सेल्सको DNA परीक्षण गरिन्छ, जसका कारण पहिचान गर्न महिनौं पनि लाग्न सक्ने देखिएको छ। कतिपय लासहरूमा त्यो चिन्न सक्ने अवस्था छैन राम्रोसँग। त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेले यो चाहिँ हाम्रो भनेर क्लेम गरिरहनु भएको छ। एउटै लासलाई 2-3 जनाले क्लेम गर्दाखेरि चाहिँ अब कसको हो थाहा हुँदैन त्यसरी। त्यसले गर्दाखेरि तिनीहरूको लागि चाहिँ एउटै उपाय के भने अब DNA टेस्ट परीक्षण गर्नु पर्यो र DNA को लागि त अब नास्टमा पठाउनु पर्ने हुन्छ। हामी यहाँ DNA टेस्ट गर्ने व्यवस्था छैन। त्यसले गर्दा मात्र ढिला भएको हो। माघ 1 गते पोखराको सेती खोजमा विमान दुर्घटनामा परेका शव मध्ये पहिचान खुल्न नसकेका 49 शव मंगलबार पोस्टमार्टमका लागि काठमाडौँ ल्याइएको थियो। 72 जना सवार मध्ये 71 जना मात्रै फेला परेकामा पहिचान खुलेका 22 जनाको शव पोखरामै परिवारजनलाई बुझाइएको थियो। तर पहिचान नभएका 49 जनाको शव काठमाडौँमा पोस्टमार्टमका लागि ल्याइएको थियो। आइतबार एती एयरलाइन्सको 9NANC ATR 72 मा सवार मध्ये हालसम्म 71 जना फेला परेका छन् भने 1 जनाको अवस्था अझै अज्ञात रहेको छ। पछिल्लो समय देशको वित्तीय अवस्थाबारे चिन्ता व्यक्त भइरहेका बेला सहकारी क्षेत्रमा भने सुधारका संकेतहरू देखिन थालेका छन्। स्वदेशी उत्पादन र आत्मनिर्भरमा जोड दिँदै आएको सहकारी क्षेत्रमा सुधार देखिन थालेको हो। एक रिपोर्ट। कोभिड महामारी र पछिल्लो समय रुस युक्रेन युद्धका कारण नेपालको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। त्यसको मारमा नेपालका सहकारी समेत परिरहेको अवस्थामा पछिल्लो समय सहकारी क्षेत्रमा सुधारका संकेतहरू देखिन थालेका छन्। लगानीयोग्य पुँजीका आधारमा बचत सञ्चितमा सुधार आएपछि सहकारी क्षेत्रमा उत्साह वृद्धि हुन थालेको हो। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका सहायक कार्यकारी अधिकृत गणेश प्रसाद तिमेलसेनाका अनुसार सहकारी क्षेत्रका जटिलतामा सुधार भइरहेको छ। र पछिल्लो चरण भन्नुहुन्छ भने के तरलता केही सुधारका क्षेत्र सङ्केतहरू तरलतामा देखिएको छ। जस्तै नेप्सकुन पनि आफै एउटा होलसेल लेन्डर हो, एउटा बचत ऋणको कारोबार गर्छ। हामीले पनि 20% भन्दा बढी 22-23% को रेटमा तरलताहरू व्यवस्थापन गरिरहेका छौँ र संस्थाहरूले पनि अब तरलतालाई चाहिँ अति महत्त्वपूर्ण रूपमा लिएर तरलताको एउटा मापदण्ड कायम गरेर अगाडि बढिरहेको अवस्था छ। कतिपय सहकारी संस्थाहरूले सदस्यहरूको हितमा काम नगरेकाले पनि सहकारी क्षेत्रमा केही समस्या देखिएको भए पनि आगामी दिनमा सहकारी क्षेत्र राम्रो बन्दै जाने विश्वास व्यक्त गरेका छन्। सहकारी मात्रै अलग छुट्टै आफ्नै बाटो हिँड्न सक्दैन। यसले अरूसँग पनि यो जोडिएको हुन्छ। जस्तै व्यापारसँग जोडिएको हुन्छ, राज्यको बजेटसँग जोडिएको हुन्छ, अन्तर्राष्ट्रिय अवस्थासँग जोडिएको हुन्छ। ती सबै कुराहरूलाई क्रमशः मिल्दै आयो। आयात निर्यातका कुराहरू हुन्छन्, वैदेशिक व्यापारका कुराहरू हुन्छन्। यी सबै कुराहरू एक अर्कासँग जोडिएका कुरा हुन्। अर्को पाटोमा सहजता आउन छ बिस्तारै, त्यसको सहजता सहकारी क्षेत्रले पनि त्यो सहजताको अनुभूति गर्छ। सहकारी संस्थाले गरेको ठूलो लगानी असुल गर्न समस्या देखिएकाले सहकारी संस्थाले कर्जा प्रवाहमा भने कडाई गरेका छन्। संस्थाहरू आफै पनि ऋण प्रवाह गर्ने कुराहरूमा अलिकति बढी चाहिँ त्यति उत्साहित भएको अवस्था पाइएको छैन। किन पहिले गरिएका लगानीहरूको असुली जुन हिसाबले असुली हुनुपर्थ्यो त्यो खालको असुली हुन सकेका छैन। र अनि अर्को कुरो सहकारी संस्थाहरू हिजो ठुल्ठुला चाहिँ परियोजनामा लगानी गर्ने सहकारी संस्थाहरू ती ठुल्ठुला रकमहरू नउठ्दा कारणले गर्दाखेरि तरलतामा उहाँहरूलाई प्रेसर पर्यो। सहकारी क्षेत्रमा सुधार हुनु भनेको समग्र वित्तीय क्षेत्र बलियो अवस्थामा पुग्नु हो। त्यसका लागि सहकारी सञ्चालकहरूले अझै प्रभावकारी कदम चाल्न जरुरी देखिन्छ। नेपाल लगायतका विकासशील मुलुकहरूमा जनसङ्ख्याको ठूलो हिस्सा असन्तुलित आहारका कारण छन्। आहारबारे जनचेतना फैलाउनका लागि यही माघ 7 गते राइट टु प्रोटिन रन नामक म्याराथनको आयोजना हुँदैछ। नेपाल भेटनरी एसोसिएसनले यही शनिबार प्रोटिनमाथिको अधिकारको मर्मलाई आत्मसात गर्दै प्रोटिनजन्य पदार्थमा पहुँच बढाउन जनचेतना फैलाउने उद्देश्यले राइट टु प्रोटिन रन मुख्य नाराका साथमा म्याराथनको
आयोजना गर्दैछ। दशरथ रङ्गशालाबाट सुरु भई सोही स्थानमा सम्पन्न हुने यस दौडमा करिब 5000 व्यक्ति सहभागी हुने अनुमान गरिएको छ। यस दौडमा 6 वर्ष उमेर समूहदेखि 72 वर्ष उमेर समूहका व्यक्तिहरूले भाग लिन पाउनेछन्। यस दौडको मुख्य उद्देश्य भनेको प्रोटिनको ज्ञानका बारेमा जनचेतना फैलाउनु हो। जस्तै यो म्याराथनले गर्दाखेरि नै अब ठ्याक्कै सबै कुरा थाहा नहोला होइन, तर हामीले मेसेजहरू चाहिँ म्याराथनको दिनमा पनि दिन कोसिस गरेका छौँ। यो प्रोटिनको चाहिँ महत्त्व हुन्छ है भन्ने खालको मात्र मेसेज जाँदा पनि आज नहोला, तर केही वर्षपछि चाहिँ प्रोटिनको बारेमा कमसेकम केही तथ्यहरू मान्छेहरूलाई थाहा हुन्छ होला। उदाहरणको लागि जस्ट भन्छु, सबैले बुझ्नुपर्ने हामी जति केजी बडी वेट छ हाम्रो होइन, जति तौल छ केजीमा, त्यति नै ग्राममा चाहिँ प्रोटिनको इन्टेक हुनुपर्छ। यस प्रतियोगितामा खुला हाफ म्याराथन, पुरुष 10 किलोमिटर, महिला 5 किलोमिटर, 12 कक्षासम्मका विद्यार्थीलाई 5 किलोमिटर पुरुष र 3 किलोमिटर महिला र फरक क्षमता भएका व्यक्तिहरूको लागि व्हीलचेयर विधाका दौडहरू समावेश गरिएका छन्। सहभागीहरूलाई सक्दो सहजीकरण गर्नका लागि आयोजक लागि परेको बताएका छन्। हाम्रो स्काउटको मेम्बर्सहरू हुनुहुन्छ र 90 जना चाहिँ हाम्रो स्कुलको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने 100 जना जति हाम्रो आफ्नै भेटनेरियन्सहरू र भेटनेरियन स्टुडेन्ट्सहरू हामीले युज गरेका छौँ। हाम्रो लगभग 12वटा ठाउँमा चाहिँ डेस्क हुन्छ यो रनको एरियामा चाहिँ। त्यो 12वटा ठाउँमा चाहिँ हरेक ठाउँमा हामीले एक ठाउँमा कम्तीमा पनि 20 जना जति हैन 15 देखि 20 जना जति हामीले राख्ने उस गर्छौँ। यतापट्टि नजिकमा अलिक धेरै, टाढा अलिक कम गर्दै हामी जान्छौँ र हरेक टर्निङ पोइन्टमा चाहिँ हाम्रो फ्ल्याग हुन्छ। यहाँबाट टर्निङ गर्ने जस्तो 5 किलोमिटर टर्निङ 5 किलोमिटरमा 3मा 3मा होइन, व्हिलचेयरमा अनि 10को 10मा। नर्मली हाफ म्याराथनवालाहरूलाई चाहिँ थाहा छ, उहाँहरूको त गरिरहेको छ रेगुलर, तर फर्स्ट टाइमर्सहरूलाई थाहा हुँदैन होइन। त्यसको चाहिँ हामीले त्यो राख्दै छौँ। अनि भित्र चाहिँ हाम्रो लगभग एउटा हेल्प डेस्क छ। कतिपय पौराणिक धरोहरहरू अहिले अस्तित्वमा छैनन्। समय कालखण्डसँगै धराशायी भएका यस्तो धरोहरहरू खोज, अनुसन्धान र अन्वेषणले फेला पारेको उदाहरण पनि छन्। हिन्दू धर्मावलम्बीहरूका लागि सदैव कौतूहलको विषय बनेको रामायण र महाभारतकालीन अस्तित्वको बारेमा किताबी भन्दा अन्य भौतिक प्रमाण कम छन्। तर उत्खनन गर्दा धेरै कुरा भेटिने सङ्केत पाइएपछि महाभारतकालीन इन्द्रप्रस्थको खोजीमा भारत सरकार लागेको छ। एक रिपोर्ट। महाभारतकालीन समयमा इन्द्रप्रस्थ मुख्य केन्द्रबिन्दुमा थियो, अर्थात् प्राचीन हस्तिनापुरको राजधानी। अहिले यो भारतको राजधानी नयाँ दिल्लीमा पर्छ। यही विश्वासको आधारमा भारत सरकारले यस क्षेत्रको संरक्षण र सम्वर्धनमा वर्षौंदेखि विशेष चासो दिँदै आएको छ। पछिल्लो समय आर्कियोलोजिकल सर्वे अफ इन्डिया एएसआईले चाँडै नयाँ दिल्लीको पुरानो किल्ला परिसरमा उत्खनन थाल्ने भएको छ। एएसआईलाई यो विश्वास छ कि जमिनको भित्री भागमा हजारौं वर्ष पुरानो इतिहास दबिएको छ। यसअघि पनि यो क्षेत्रमा सन् 2013, 2014मा र 2017, 2018मा उत्खनन गरिएको थियो। त्यतिखेर गरिएको उत्खननको उद्देश्य दिल्लीको सांस्कृतिक निरन्तरतालाई जनता सामु ल्याउनु रहेको बताइएको थियो। इतिहासमा दिल्ली धेरै साम्राज्यको केन्द्र पनि बनेको थियो। 11 देखि 17औं शताब्दीसम्म यहाँ धेरै राजाहरूले शासन गरे। इतिहासकारहरूले उल्लेख गरे अनुसार दिल्लीमा लालकोट, महरौली, सिरी, तुगलकाबाद, फिरोजाबाद, शेरगढ र शाहजनाबाद जस्ता ऐतिहासिक शहरहरू निर्माण गरिएका थिए। यी शहरहरूको निर्माण गरिँदा त्यसभन्दा अघिको धरोहरहरू दबिएको या दबाइएको अनुमान गरिँदै आएको छ। भारतको विभिन्न राज्यमा राज्य गरेका मुस्लिम शासकहरूले सकेसम्म हिन्दू अवशेषहरू ध्वस्त पार्ने र नामेट पार्ने प्रयास नगरेका होइनन्। एएसआईले गर्दै आएको उत्खननमा दिल्लीको पुरानो किला परिसरलाई बढी महत्त्व दिएको छ, किनभने इन्द्रप्रस्थ यही भएको विश्वास उत्खननकर्तालाई छ। सन् 1556 जनवरी 27 देखि नयाँ दिल्लीमा शासन गरेका शक्तिशाली मुस्लिम सम्राट हुमायूले यही इन्द्रप्रस्थमा आफ्नो किल्ला निर्माण गरेको इतिहासकारहरूले दावी गरेका छन्। इन्द्रप्रस्थमा गरिएको पहिलो उत्खननमा नै महाभारतकालीन समयसँग मिल्दोजिल्दो धेरै प्रमाण भेटिएका थिए। यद्यपि यसलाई पुष्टि गर्ने आधारका बारेमा पनि अध्ययन भइरहेको छ।
पाण्डव र कौरव बीच महाभारत युद्ध भएको कुरुक्षेत्रको माटो परीक्षण गर्दा 5000 वर्ष अघि सशस्त्र युद्ध भएको प्रमाण पाइएको पुष्टि भए पनि यसको बारेमा पनि अझै अध्ययन भइरहेको छ। यता भगवान श्रीकृष्णको समुद्रमा डुबेको भनिएको द्वारिका नगरको भग्नावशेष पनि अन्वेषकहरूले समुद्रमुनि भेटेको बताउँदै आएका छन्। यद्यपि पूर्ण अनुसन्धान नगरी अहिलेको उत्खननको बारेमा बोलिहाल्नु छिटो हुने एएसआईका अधिकारीहरूले बताउँदै आएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।